के तपाईँलाई थाहा छ हरिण 90 किलोमिटर पर आवरको स्पिडमा दौडिन सक्छ तर एउटा बाघ मात्र 60 किलोमिटर पर आवरको स्पिडमा दौडिन सक्छ तर पनि धेरैजसो समयमा बाघले किन हरिण समाति शिकार गर्छ के तपाईँलाई यसको पछाडिको कारण थाहा छ यसको पछाडि एउटा साइकोलोजिकल कारण छ कारण यो छ कि हरिणलाई लाग्छ कि म धेरै कमजोर छु र यही डरको कारणले आफ्नो हिम्मतमा शङ्का गर्नुको कारण हरिण बार बार पछाडि मुडेर हेर्छ त्यही कारणवश उसको स्पिड र मनोबल कम हुँदै जान्छ र त्यो बाघको शिकार हुन्छ यो कहानीबाट यस्तो शिक्षा मिल्छ कि हामी आफ्नो लक्ष्यमा अटल हुनुपर्छ र पछाडि फर्केर हेर्नु हुँदैन कसैले तपाईँलाई विश्वास गरोस् या नगरोस् तपाईँलाई आफूमा जरुर विश्वास गर्नुपर्छ तपाईँलाई यो सुनेर कस्तो लाग्यो च्याट सेक्सनमा लेख्न नबिर्सिनु होला यदि भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ धन्यवाद।